आज म हजुरहरूलाई घरमै सजिलैसँगले चिकन फ्राई वा कुखुराको मासु फ्राई गर्ने सबैभन्दा सजिलो तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो तरिकामा मासु फ्राई गर्दा एकदमै स्वादिष्ट बन्छ। बेसी कुकिङ नै नजानेकाहरूले पनि यसलाई सजिलैसँगले बनाउन सक्छन्। यो चाहिँ आज मैले 3 जनाको लागि तयार गर्न जाँदैछु। त्यसको लागि मैले आधा केजी कुखुराको मासुलाई लिएँ। त्यसै गरेर एउटा प्याजलाई लिएँ, 2वटा गोलभेडालाई लिएँ, धनियाका केही पातहरू चाहिन्छ हामीलाई। त्यसै गरेर लसुन 5वटा, अदुवा 1 टुक्रा, कागती आधा। त्यसै गरेर हामीलाई गरम मसलामा चाहिन्छ यो दालचिनी 1 पिस, त्यसै गरेर मरिच 8वटा जति, अलैँची 2टा, ल्वाङ 5वटा र सुकमेल 4वटा जति चाहिन्छ। त्यसै गरेर हामीले 2वटा रातो खुर्सानी लिएका छौँ। एउटा चाहिँ तेजपात चाहिन्छ। धनिया र जिराको दानाहरू चाहिँ आधा चम्चा लिएँ, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा र भुटेको तोरीको तेल वा साधारण तोरीको तेल 4 चम्चा हामीलाई चाहिन्छ। सबैभन्दा पहिला चाहिँ म यो प्याज र गोलभेडा र यो कागतीलाई काटेँ र जिन्जर गार्लिक पेस्ट चाहिँ तयार गरेँ। त्यसपछि एउटा कराई राम्रोसँगले तताएँ र यो गरम मसलाहरू अब म केही बेर भुट्न जाँदैछु। यसैमा मैले जिरा र धनियाको दानाहरूलाई पनि राख्न जाँदैछु। यसलाई चाहिँ एकदमै सानो आँचमा लो फ्लेममा चाहिँ हामीले 1 मिनेट जति हल्का बास्ना नआउन्जेल भुट्नुपर्छ। 1 मिनेट भइसकेपछि ग्यास अफ गर्नुहोला। यसलाई यसैमा राख्यो भने डढ्न सक्छ। मैले एउटा प्लेटमा निकालेँ र 10 मिनेट चाहिँ यसलाई चिसो हुन दिनुपर्छ। 10 मिनेटपछि मैले यसलाई राम्रोसँगले पिस्न जाँदैछु। यसरी भुटेर पिसेको मसलाहरू राख्यौँ भने हाम्रो चिकन फ्राई एकदमै टेस्टी बन्छ। त्यसपछि एउटा कराईलाई राम्रोसँगले मैले तताएँ र यसमा मैले भुटेको तोरीको तेल हाल्न जाँदैछु। यो राम्ररी तेल तातिसकेपछि मैले 2वटा खुर्सानी र 1 टुक्रा चाहिँ तेजपातलाई यसरी फुराएँ। यतिको फुराइसकेपछि अब मैले सफा गरेर पखालेको यो चिकन आधा केजी राख्न जाँदैछु। त्यसमा मैले नुन राखेँ आधा चम्चा जति। नुन हजुरहरूले स्वादअनुसार राख्न सक्नुहुन्छ। आधा चम्चादेखि 1 चम्चासम्म हल्कासँगले यसलाई हामीले मिक्स गरिदिनुपर्छ। यसैमा मैले आधा चम्चा बेसार पनि राख्न जाँदैछु। बेसार चाहिँ एकदम राम्रो क्वालिटीको युज गर्नुहोला। यतिको भइसकेपछि चाहिँ हामीले छोपेर लगभग 3 मिनेट यतिकै पकाउनुपर्छ लो फ्लेममा। सुरुमै हामीले प्याज राख्यौँ भने चाहिँ हाम्रो चिकन फ्राई त्यति टेस्टी बन्दैन। एकचोटि राम्रोसँगले यसलाई म मिक्स गर्न जाँदैछु फेरि। यतिको भइसकेपछि चाहिँ ग्यासको आँचलाई मिडियम आँचमा राख्नुहोला। अब भने मैले लाम्चो साइजमा काटेको यो प्याजलाई राख्न जाँदैछु। एकदम मसिनोसँगले मैले काटेकी थिएँ। 3 मिनेट पकाइसकेपछि चाहिँ प्याजलाई मैले राखेकी हुँ। यसलाई पनि राम्रोसँगले एकचोटि मिक्स गरिदिनु होला। अब भने हामीले यो मासु र प्याजबाट चाहिँ तेल ननिस्कुन्जेल राम्रोसँगले पकाउनु पर्ने हुन्छ। एकदम जति खारिएर बनाउनु भयो यो प्याज र मासु चाहिँ त्यति नै मिठो हुन्छ। मैले चाहिँ लो फ्लेममा 10 मिनेटसम्म यसरी पकाएकी हुँ। बिचबिचमा चलाउन पनि सक्नुहुन्छ। 10 मिनेट लो फ्लेममा पकाइसकेपछि यो एकदम राम्ररी खारिसकेको छ मासु र यो प्याज। एकदमै राम्रोसँगले प्याज चाहिँ गोल्डन ब्राउन हुनुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यसबाट राम्रोसँगले तेल पनि निस्किसकेको छ। यसरी राम्रोसँगले तेल निस्किसकेपछि चाहिँ हाम्रो मासु लगभग पाकिसक्छ। त्यसपछि मैले यो जिन्जर गार्लिक पेस्टलाई पनि राखेँ र रातो र पाकेको टमाटरलाई पनि राखेँ। कागती हामीले आधा जति पनि राखिदियौँ। मासु राम्ररी पाकिसकेपछि मात्रै कागती राख्नुपर्छ। सुरुमै कागती राख्यौँ भने चाहिँ मासु पाक्न एकदमै गाह्रो हुन्छ। अमिलो चिज चाहिँ सुरुमै राख्नुहुन्न। 2 मिनेट यसलाई छोपेर पकाइसकेपछि चाहिँ यस्तो देखियो। अघि पिसेको मसलाहरू चाहिँ हाल्न बाँकी नै छ हामीले। साथै स्वादअनुसार रातो खुर्सानी पनि हाल्छौँ हामी बिस्तारै।
यो भुटेर पिसेको मसलालाई मैले राखेँ। त्यसपछि रातो धुलो खुर्सानी आधा चम्चा युज गरेँ। हजुरहरूले स्वाद अनुसार 1 चम्चासम्म युज गर्न सक्नुहुन्छ। थोरै धनियाँको पातहरूलाई पनि राखेँ। धनियाँको पातहरू चाहिँ पुरै नराख्नु होला, हामीले लास्टमा पनि युज गर्छौँ। एकचोटि राम्रोसँगले मिक्स गरेर हामीले 1 मिनेट जति राम्ररी पकाउँछौँ। लो फ्लेममा नै पकाउनु पर्ने हुन्छ हामीले, नत्र यो डढ्ने सम्भावना हुन्छ। आज मैले ननस्टिक प्यानमा चाहिँ बनाइनँ, त्यही भएर सकेसम्म हजुरहरूले पनि ननस्टिक प्यान युज गर्नुभयो भने चाहिँ डढ्दैन। यतिको भइसकेपछि चाहिँ लगभग यो पाकिसक्यो। लास्टमा हामीले माथिबाट धनियाँ राखिदिन्छौँ। म हजुरहरूलाई प्लेटमा सर्भ गरेर पनि राम्रोसँगले देखाउन जाँदैछु। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम स्पाइसी बनिसकेको छ यो। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। घरमा एकचोटि राम्ररी पकाउनु होला। ह्याप्पी कुकिङ टु अल अफ यू। गुड बाई।